अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी। नमस्कार, म अजय खत्री। सेरिन टक्सो लिएर म अहिले ललितपुर स्थित रहेको केएचएम काठमाडौँ स्कुल अफ हस्पिटालिटी म्यानेजमेन्टमा आएको छु र यहाँको विविध विषयहरू, यहाँ कस्ता कस्ता कोर्सहरूको पढाइ हुन्छ र यो पढाइ कस्ता विद्यार्थीहरूको लागि र कस्तो व्यक्तिहरूको लागि फोकस गरेर गरिँदैछ, यी विविध विषयहरूको बारेमा जानकारी लिनलाई म आइरहेको छु। सर, हजुरलाई सेरिन टक्सोमा स्वागत छ। धन्यवाद। सर, मैले हजुरलाई सुरुवातमा नै के जान्न खोजेँ भने केएचएमको स्थापना कहिले भयो र यसको स्थापनाको आवश्यकता के महसुस गरेर यसको स्थापना गर्नुभयो? हाम्रो केएचएम कलेज चाहिँ तपाईँहरूको 2018 सालमा इस्टाब्लिस भएको, अनि त्यस पछाडि हामी यो टुरिज्म सेक्टर, होटल म्यानेजमेन्ट सेक्टरमा चाहिँ जतिको तपाईँको यो इन्डस्ट्री एकदम ठुलो छ, बढ्दो रूपमा गइरहेको छ। अनि हाम्रो जस्तो देश जहाँ चाहिँ तपाईँहरूको टुरिज्मले धेरै नै ठुलो कन्ट्रिब्युसन गर्छ, अरू सेक्टरभन्दा धेरै नै तपाईँहरूको कन्ट्रिब्युसन इकोनोमीमा त्यही अनुसारको गरिएको हुन्छ। त्यो गरिएको देख्दाखेरि हामीले के फिल गऱ्यौँ भन्दाखेरि यो किसिमको यो प्रावधान गर्ने शिक्षालाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ, अनि त्यही अनुसारले हामीले स्टुडेन्ट्सहरूलाई त्यो किसिमको नलेज दिएर निकाल्न सक्यौँ भने चाहिँ उनीहरूलाई धेरै नै हामीले सजिलो बनाउन सक्दा रहेछौँ। यो किसिमको हामीले त्यहाँनिर तपाईँहरूको मार्केटमा जति पनि तपाईँहरूको हाम्रो डिमान्ड छ नि, जतिको डिमान्ड छ, त्यो दक्षताको भएको त्यो हाम्रो वर्कफोर्सको डिमान्ड छ नि, त्यो अनुसारको डिमान्डलाई हामीले चाहिँ एनालाइज गरेर चेक गरेर त्यो किसिमको स्टडी गर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि जति पनि हाम्रा स्टुडेन्ट्सहरू छन् उनीहरूलाई चाहिँ त्यो किसिमको शिक्षा हामीले कलेजबाटै दिएर निकाल्यो भने उनीहरूलाई हामीले के गर्छौँ, वे मेकिङ देम इन्डस्ट्री रेडी। इन्डस्ट्रीमा उनीहरूले काम गर्नको लागि तयार हुने किसिमले तयार गरेर त्यो अनुसारले हामीले चाहिँ यहाँनिर यसरी हामीले आफ्नो प्रोग्रामहरू चलाएका छौँ। जस्तै सर, यो केएचएम स्थापनाको लागि चाहिँ कस्ता व्यक्तिहरूको संलग्नता रहेको छ, कस्तो ब्याकग्राउन्डका व्यक्तिहरूको संलग्नता रहेको छ? यसमा चाहिँ अब खासमा भन्नुपर्दाखेरि चाहिँ हामी सबैजना जो टिम मेम्बर हुनुहुन्छ केएचएममा सबैजना चाहिँ हाम्रो के छ भने उहाँहरू सबै होटल म्यानेजमेन्टकै ब्याकग्राउन्डबाट आएका हामी सबै विद्यार्थीहरू हौँ, जसले चाहिँ तपाईँहरू जस्तै अब युवाको अब समयमा मिलेर होइन केही शिक्षाको लागि गरौँ भन्ने एउटा चाहना सोच राखेर तपाईँ स्टार्ट गरिरहनु भएको छ। हाम्रो पनि त्यही सोच छ। हाम्रो चाहिँ के भयो, हामी चाहिँ अब होटल म्यानेजमेन्टको अन्तर्गत स्थित उनीहरू स्पेसिफिक भएर हामीले काम अगाडि बढाउनुपर्छ भनेर हाम्रो ब्याकग्राउन्डमा कतिजना छन् भन्दाखेरि लगभग हामी 3-4जना टिम मेम्बर जसले चाहिँ तपाईँहरूको होटल म्यानेजमेन्टमै हामीले ब्याकग्राउन्ड गरेर हाम्रो स्टडी हामीले त्यसमै गरेर हामीले आफ्नो समय बिताएर त्यही अनुसारको हामीले चाहिँ यो जुन खाँचो छ नि, त्यो खाँचो महसुस गरेर अनि त्यही अनुसारले सबैजना समेटेर मिलेर अनि यो काम चाहिँ स्थापना गरेका हौँ। सर, यो केएचएमले कुन कोर्सहरू अफर गर्छ विद्यार्थीहरूको लागि? कस्ता विद्यार्थीहरू चाहिँ यहाँ आएर चाहिँ अध्ययन गर्न सक्छन्? यहाँ चाहिँ हाम्रो धेरै किसिमका कोर्सेसहरू छन्, अनि हामी चाहिँ यो केएचएमबाट चाहिँ हामीले फोकस गर्न खोजेको भनेको चाहिँ हस्पिटालिटी म्यानेजमेन्ट, जुनमा चाहिँ तपाईँहरूको मैले भनिहालेँ यो ठुलो मार्केट र ठुलो इन्डस्ट्री जुन चाहिँ हाम्रो ग्रोइङ छ, एकदम बढिरहेको छ, त्यस्तो किसिमका लागि चाहिँ हामीले कस्तो किसिमको वर्कफोर्स निकाल्न सक्छौँ। अनि यसको लागि चाहिँ हाम्रो स्टुडेन्ट्सहरू जो चाहिँ तपाईँहरूको हाम्रो खालि हामीले के गर्नुपर्छ, ब्याचलर्स पढेर तपाईँहरूको 4 वर्ष नै कम्प्लिट गरेर अनि बल्ल त्यस पछाडि म अब काममा जान्छु या त्यो गर्छु भन्ने सबैको त्यही किसिमको सिचुएसन नहुन पनि सक्छ। किनभने यो प्रिभिलेज हुन चाहिँ सबैसँग हुन्छ हुँदैन भन्ने कुराको चाहिँ त्यो सबैसँग हुन्छ भन्ने आवश्यकता छैन भनौँ न। अनि त्यो गर्दाखेरि के भयो भने हामीले चाहिँ हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ यहाँनिर तपाईँहरूको सर्ट टर्म कोर्सेसहरू होइन, डिप्लोमा कोर्सेसहरू कुलिनरी आर्ट्समा, होटल म्यानेजमेन्टमा हामी चाहिँ स्पेसिफिक अन होटल म्यानेजमेन्ट क्या, अनि जहाँ चाहिँ हामीले त्यति मात्रै नभइकन +2 को स्टुडेन्ट्स, इभन हामी अहिले यहाँ क्यास्पिनमा बसेर सँगै काम गरिरहेको छौँ हात मिलाएर, त्यसमा पनि हाम्रो 11-12 को स्टुडेन्ट्सहरूलाई हाम्रै आफ्नै प्रपर्टीमा, हाम्रै आफ्नै फेसिलिटीमा जुन किसिमको फेसिलिटी उनीहरूले अरू +2 कलेजेसमा हेर्यो भने त्यो किसिमको फेसिलिटिजहरू उनीहरूले त्यहाँ पाउँदैनन्। इभन तपाईँले यही ठाउँ हेर्नुहुन्छ भने हामीले आफ्नो स्टुडेन्ट्सहरूलाई एउटा क्लास दिनको लागि, उनीहरूलाई एक्सपोजर फिल गराउनको लागि यो किसिमको सेटअप, यो पनि हाम्रो अवस्थालाई क्लासरुम देख्नुहुन्छ तपाईँहरूले होइन। त्यसमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि सकेसम्म उनीहरूलाई इन्डस्ट्री एक्सपोजर त्यही किसिमका होस् भन्ने चाहना लिएर अगाडि बढिरहेका छौँ। जस्तै तपाईँहरू एउटा एउटा ग्रुप छ जसले चाहिँ केएचएम सुरु गर्नुभयो, तपाईँहरूलाई के लाग्छ हामी नेपालमा व्यावहारिक शिक्षामा हामी किन पछि परिरहेका छौँ? अब यस्तो हुन्छ, यहाँ चाहिँ हाम्रो कस्तो भयो भने मेरो आफ्नो पर्सनल बुझाइमा चाहिँ हाम्रो के छ भने
हामी के गर्छौँ हाम्रो प्रिसेट छ क्या एउटा सबै कुराहरू के छ एसएई पास गर्नुपर्छ त्यसपछि +2 पास गर्नुपर्छ अनि बाहिर जानुपर्छ या त्यस्तो केही किसिमको कुराहरू गर्नुपर्छ त्यो प्रिसेट भएर आइसकेको छ तर अरू कुराहरूमा जहाँ चाहिँ तपाईँहरूको वृद्धि हुने कुराहरू छ जस्तै मलाई एकदमै धेरै अब मेरो पर्सनल विचारमा लाग्ने कुरा चाहिँ अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिज या एक्स्ट्रा नलेज या एक्स्ट्रा तपाईँको कुराहरूमा सबै कुरामा मान्छेहरूले गर्न चाहँदैन किनभने त्यसको लागि त उसले के गर्नुपर्छ आफ्नो फ्युचरै रिस्कमा राखेर अगाडि बढ्नुपर्छ नि जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिनु पऱ्यो भने स्पोर्ट्समा तपाईँ राम्रो हुन्छ भने तपाईँले तपाईँको आफ्नो करियर स्पोर्ट्समा तपाईँले चुज गर्नको लागि कतिवटा तपाईँले हडलहरू लिनुपर्ने हुन्छ भने त त्यो एउटा निर्णय लिनको लागि तपाईँ कति भार कुराहरूबाट तपाईँ थ्रु हुनुपर्छ पास थ्रु हुनुपर्छ किनभने यहाँ त्यसको लागि तपाईँको अब त्यो जुन तपाईँले सोच्नु भएको जस्तो अवसर र सोच्नु भएको जस्तो भविष्य देख्नुहुन्न नि त किनभने त्यसमा हाम्रो छैन भनिसके पछाडि हामीलाई के हुन्छ भने यो सबै कुराहरूलाई चाहिँ हामीले अब उनीहरूको हातमा स्किल्स दिइसकेर उनीहरूलाई त्यो किसिमले फरक रूपमा किनभने कुवाको भ्यागुता मात्रै भएर बसेर त काम छैन नि सबै कुराको नलेज त्यसरी लिनुपर्ने हो त्यो किसिमको वातावरण चाहिँ हाम्रोमा होस् भन्ने हाम्रो चाहना छ जस्तै सर मैले एउटा जान्न चाहेको कुरो चाहिँ हामी शिक्षा त दिन्छौँ हजुर हामी सर्टिफिकेट पनि दिन्छौँ तर उनीहरूको लागि चाहिँ एउटा हामीले वातावरण निर्माण गर्दैनौँ कि तिमीले चाहिँ यो शिक्षा लिइसकेपछि तिमी यहाँनिर चाहिँ तिमीले केही न केही अपर्च्युनिटी पाउँछौ भन्ने त्यो वातावरण हामीले क्रिएट गरिदिन सकेका छैनौँ केएचएमले चाहिँ शिक्षा मात्रै दिन्छ कि उनीहरूलाई पछिसम्मको लागि फर्दर गाइडेन्ससम्मको काम गर्छ हाम्रो चाहिँ यही नै हामीले फरक किसिमको सोच हाम्रो किनभने स्टुडेन्ट भइसकेर हाम्रो केएचएममा जब उनीहरू इनरोल भएर हाम्रो प्रोग्राम लिएर जान्छन् त्यस पछाडि त्यो सकिसके पछाडि हाम्रो नाता तोडियो त्यस्तो या हाम्रो केही छैन भन्ने हाम्रो सोचाइ छैन हाम्रो चाहिँ के छ भने हाम्रोमा प्रोग्राम उनीहरूले सकाइसके पछाडि पनि हामीले उनीहरूलाई कुन ठाउँमा हैन कुन ठाउँमा लगाइदिन सक्छौँ या कुन ठाउँमा रिफर गर्न सक्छौँ उनीहरूले चाहेको सपोर्ट हामीबाट के छ त्यो गरिदिन सक्छौँ सबै कुराहरूले हामीले निर्भरतामा उनीहरूलाई सबै कुराहरू प्रोभाइड गर्छौँ जस्तै हाम्रो इभन यही तपाईँहरूको क्लासेसहरू सर्ट टर्म क्लासेसहरू पछाडि उनीहरू इन्टर्न गर्छु भनेर उनीहरूलाई इन्टर्नसिपको हामीले प्रोग्राम सुद्धा हामीले उनीहरूलाई प्रस्तुत गरेका छौँ होइन जुनमा चाहिँ हामीले के गर्छौँ जुन स्पेसिफिक फिल्डमा उनीहरूले काम सिक्नको लागि यहाँ आएर सिके अनि त्यसै फिल्डमा चाहिँ उनीहरूलाई हामीले कुनै हाम्रो अब एसोसिएसनमा भएको अरू डिफ्रेन्ट संस्थाहरूमा जस्तै अब रिलेटेड संस्थाहरू होटेलमा हुन्छ रेस्टुरेन्टमा हुन्छ कफी सपमा हुन्छ कुनमा हुन्छ उनीहरूले केमा सिकेका छन् त्यसैमा हाम्रो एसोसिएसनको थ्रुबाट हामीले के गर्छौँ कन्ट्र्याक्टर थ्रुबाट उनीहरूलाई कुनै ओपनिङ छ भने तुरुन्तै आफ्नो स्टुडेन्टलाई पहिला प्रायोरिटी राखेर ल गरिदिनु पऱ्यो है हाम्रो स्टुडेन्टलाई चाहिँ राखिदिनु पऱ्यो भनेर उनीहरूलाई त्यो किसिमको हामीले चाहिँ अवसरहरू पनि दिइरहेका हुन्छौँ किनभने उनीहरूले खालि पढुन जिल्लामा मात्रै हाम्रो स्टुडेन्ट होइनन् कि पढेर गइसके पछाडि पनि हाम्रा स्टुडेन्ट हुन्छन् त्यही भएर जस्तै सर अर्को कुरो चाहिँ नेपालमा पनि यस्तो होटल म्यानेजमेन्ट सेक्टरमा या टुरिज्म सेक्टरमा पढ्न नचाहने विद्यार्थीहरूको कमी त छैन तर उनीहरूलाई उपयुक्त गाइडेन्स छैन उनीहरूलाई चाहिँ यसको बारेमा चाहिँ उनीहरू अननोन नै छन् त्यस्ता विद्यार्थीहरूको लागि चाहिँ तपाईँले यसको बारेमा भन्नुपर्दा र यसमा चाहिँ यतिसम्म कस्ट लाग्छ है हामीले यतिसम्मकोले चाहिँ यो ग्रहण गर्न सक्छौँ भन्नुपर्दा के छ सर यसको यस्तो छ अब यो चाहिँ तपाईँको कस्तो हुन्छ भने अब तपाईँले भन्नुभयो जस्तै हामीले यहाँ टन्नै देख्न सक्छौँ होइन तपाईँ त कलेजहरू यो प्रोग्राम चलाउने कलेजहरू टन्नै हुन्छन् सबै कुराहरू हुन्छन् हामीले चाहिँ के त्यही भएर हाम्रोमा सर्ट टर्म प्रोग्राम हामीले राखेकै कारण के हो भने कोही विद्यार्थीहरूलाई चाहिँ के किसिमको सोचेर हुन्छ भने म एउटा त्यो किचनको काम सिक्नको लागि पुरै बिएचएम कोर्स अफोर्ड गर्न नसक्ने हुन्छु तर मलाई किचनमा त इन्ट्रेस्ट हुन्छ नि त हो हामीले त्यसलाई ब्रेकडाउन गरेर के गरौँ त सर्ट टर्म कोर्सेस किचन प्र्याक्टिकल्सको सर्ट टर्म कोर्सेस मात्रै राख्यौँ त्यो ड्युरेसन उनीहरूलाई कति चाहिन्छ जस्तै 2 महिना 3 महिना कति चाहिन्छ त्यो 2 महिना 3 महिनाको लागि हामीले उनीहरूलाई ट्रेन गरेर स्पेसिफिक जुनमा चाहिन्छ त्यति मात्रै भने पछाडि उसले त्यो अनावश्यक अरू खर्चहरू बिहोर्नुपर्ने आवश्यकता परेन नि त उसलाई सर हामी अब यो औपचारिक अन्तर्वार्ताको अन्तिममा आइपुगिसकेका छौँ मैले अब अन्तिममा जान्न खोजेको कुरो चाहिँ हजुरलाई चाहिँ एचएम सेक्टरमा हजुरको अनुभव छ हजुरको अनुभवले चाहिँ जो पनि यो सेक्टरमा आउन चाहने विद्यार्थीहरू छन् उहाँहरूलाई सजेस्ट गर्नुपर्दा के कुरा सजेसनको दिनुहुन्छ मेरो चाहिँ जहिले पनि मैले अब तपाईँले भन्नुभयो जस्तै स्टुडेन्ट्सहरू जब बुझ्न आउँछन् उनीहरू अब जस्तै एउटा लेभलबाट अर्को लेभलमा जाँदाखेरि त उनीहरूलाई कुनमा जाँदाखेरि सजिलो हुन्छ कुनमा जाँदा राम्रो हुन्छ भन्ने कुराको लागि बुझ्नको लागि उनीहरू फरक ठाउँमा जान्छन् म जहिले पनि के भन्छु हाम्रोमा काउन्सिलिङमा आइसके पछाडि म हाम्रो प्रोग्रामको बारेमा सबै कुराहरू विस्तार गरेर भनिदिन्छु होइन त्यस पछाडि उहाँहरूले के भन्छु मार्केटमा एकचोटि मजाले बुझ्नुहोस् यो बारेमा होइन कसले कतिमा गराउँछ कसले के गराउँछ कतिवटा कुरा इन्क्लुडेड हुन्छ कतिवटा कुरा इन्क्लुडेड हुँदैन अनि त्यो सबै कुराहरू आफू दाँच्नुहोस् होइन एक ठाउँमा मसँग आउनुभयो भने म राम्रो छु मैले भनिहाल्छु होइन भनिसके पछाडि म एकजनाको मात्रै कुरा सुनेर त्यो कुरा सही नहुन नि सक्छ भनिसके पछाडि उहाँले के गर्नु पऱ्यो त सबै ठाउँमा बुझेर कस्तो किसिमको कुराहरू कहाँ पाइन्छ भन्ने कुराहरूको जानकारी लिइसके पछाडि बल्ल अब के गर्नु पायो त मेरो
लागि यो ठिक भन्ने कुरा चाहिँ अब बल्ल तोकिन पाएँ नि त किनभने जति तपाईँले इन्फर्मेसन कलेक्ट गर्नुभयो त्यति नै तपाईँको डिसिजन एकुरेट हुने भयो किनभने एक ठाउँबाट एक कुरा मात्रै सुन्यो भने त एक साइडबाट मात्रै देखिँदैन नि होइन सबै साइडबाट हेर्न सक्नु पऱ्यो भने पछाडि त्यसको लागि चाहिँ म सधैँ पनि के भन्छु आफ्नो अहिले किनभने इन्फर्मेसन टेक्नोलोजीको जमाना छ इन्फर्मेसनको लागि हामीलाई दुःख छैन नि पहिला जस्तो होइन खोज्दै हिँड्नुपर्ने यो गर्नुपर्ने त्यो गर्नुपर्ने छैन सबै कुराहरू हामीले मजाले हेर्न सक्छौँ होइन अनि खोज्न सक्छौँ भने पछाडि उनीहरूले चाहिँ के गर्न सक्नु पऱ्यो आफूले यो विषयमा म गर्न खोज्दैछु भने यहाँ मैले पाउने सुविधा होइन यो सबै कुराहरू हेरेर र बाहिर पाउने सुविधाहरू हेरेर अनि त्यस पछाडि बल्ल अनि तपाईँहरू हामीलाई केएचएमलाई चुज गर्नुहुन्छ भनेर मैले अनि त्यस पछाडि उहाँलाई त्यसरी गर्छु जस्तै सर अहिलेसम्म त हामीले हाम्रो इनसाइड एउटा नेसन हामी नेपालभित्रको मात्रै कुरा गरिराखेका थियौँ यो स्पेसिफिक एचएम कोर्स पढ्नको लागि चाहिँ विद्यार्थीहरूको आकर्षणको क्षेत्र चाहिँ एब्रोड पनि पर्छ हजुरलाई के लाग्छ एब्रोडमा गएर पढ्नु राम्रो या नेपालमा पनि यो लेभलको छ है भन्ने हिसाबमा के लाग्छ हजुरले त्यस्ता विद्यार्थीहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ म चाहिँ यसमा अब मेरो आफ्नो पर्सनल एक्सपिरियन्सले कुरा गर्छु होइन हाम्रो चाहिँ यहाँनिर हाम्रो के लिमिटेसन छ भने हाम्रो देशमा चाहिँ सबै एउटा कुरा हामीले टेक्स्ट बुकमा पढ्छौँ होइन बुकमा तपाईँको लेखेको हुन्छ अक्षरमा लेखेको हुन्छ होइन तर हामीले त्यो कुरा महसुस गर्नलाई चाहिँ हामीलाई धेरै गाह्रो छ क्या मेरो भनाइ चाहिँ के हुन्छ भने बाहिर पढ्न जानु राम्रो या नराम्रो म भन्दिनँ होइन तर के भन्छु भने एउटा विद्यार्थीले आफू सक्षम छ भने उसलाई त्यो किसिमको एक्सपोजर सबैतिर पाउनु चाहिँ उसको त्यो चाहिँ तपाईँको त्यो चाहिँ एउटा नेसेसिटी छ क्या जरुरत छ त्यो भइसके पछाडि अनि बल्ल उसले के फिल गर्छ त मलाई के चाहिएको मैले गर्नुपर्ने कुरा के हो त्यसमा नपुगेको कुरा के हो बल्ल त तपाईँको थाहा हुन्छ मैले खालि किताब पढेर त्यसलाई मैले अब लाइक आफ्नो पर्सनल लाइफमा प्र्याक्टिकल्ली लगाउन सकिनँ भने त मलाई त्यसको ग्याप कति भयो र कति भएन भन्ने कुराको जानकारी नै हुँदैन भनिसके पछाडि बाहिरको लागि हो आकर्षण छ होइन बाहिरको लागि गएर पढ्छन् केही समय बिताउँछन् पलायन हुने तरिकाले होइन कि उनीहरूले गएर त्यो ठाउँमा केही समय बिताएर त्यो ठाउँमा यस्तो हुँदो रहेछ अब त्यसलाई चाहिँ आफ्नो देशमा लिएर आएर अनि फेरि चलाउन सक्ने गरी भनिसके पछाडि तपाईँ के भयो त शिक्षा सिक्नको लागि यो ठाउँमा छैन भने कुन ठाउँमा छ कुन ठाउँमा छैन त्यो ठाउँमा छ होइन कहाँ छ तपाईँको त्यही अनुसारले गएर हामीले हेरेर त्यही किसिमको उनीहरूको बाहिर गएर पनि उनीहरू फिर्ता आएर यहाँनिर इम्प्लिमेन्ट गर्न सक्ने किसिमको चाहिँ हुने भयो भने पछाडि मैले के भन्न खोजेँ भने अन्तिममा तपाईँको अब यस्तो जुन तपाईँको बाहिर गएर एक्सपोजर हुने यो हुने त्यो हुने कुराहरू चाहिँ खालि पढाइको सिलसिलामा किनभने उसको पढाइको मापदण्डमै के हुन्छ उसको इन्डस्ट्री एक्सपोजर यति समयको हुनुपर्छ भन्ने हुन्छ भने पछाडि हामीले यदि त्यो कुरा हामीले जुन पढाउँछौँ यो कुरा यहाँनिर पनि तपाईँहरूको पाइन्न भने के भयो त बाहिर गएर उनीहरूले पाउनु भयो तर त्यो पढाइ कम्प्लिट गर्नलाई उनीहरू फर्केर यहाँ आएर कम्प्लिट गर्ने भयो भने पछाडि उनीहरूले जस्तै आफ्नो काम अगाडि बढाउन सक्छन् या फर्दर एजुकेसन त्यसमा गर्न इच्छा गर्यो भने त्यो पनि गर्न पाउने भयो उनीहरूलाई जानकारी गराइदिनु भयो त्यसको लागि धन्यवाद सर हस् त थ्याङ्क यू हेलो माई नेम इज रामशरण गिरी आई एम अ बरिस्ता ट्रेनर हामी चाहिँ आज केएचएम अन्तर्गत जुन कफी क्लास चाहिँ भइरहेको छ त्यसमा चाहिँ आज भाइ बहिनीहरूलाई म चाहिँ क्यापुचिनो बनाउन सिकाउन गइरहेको छु हेलो मेरो नाम चाहिँ लक्ष्मण बानिया हो म अहिले केएचएममा अध्ययनरत छु र अहिले हामी चाहिँ यहाँ बरिस्टाको ट्रेनिङ लिन आइरहेको छौँ र अहिले हामी क्यापुचिनो बनाउन गइरहेका छौँ यो एक्सप्रेसो मेसिन हो यसमा चाहिँ अहिले हामीले क्यापुचिनो बनाउन गइरहेछौँ सिङ्गल सटबाट चाहिँ यो सिङ्गल सट पोर्टाफिल्टर हो फर्स्ट अफ अल हामीले क्यापुचिनो बनाउनको लागि चाहिँ एक्सप्रेसो एक्सट्र्याक्ट गर्नुपर्छ अब यो ग्राइन्डर मेसिनबाट हामीले कफीलाई चाहिँ ल यो चाहिँ फाइनली ग्राउन्ड कफी हो यसलाई चाहिँ मजाले ट्याम्प गरिदिने यो चाहिँ क्यापुचिनो कप हो यसलाई चाहिँ यसरी गरेर मिल्क निकाल्दैछु म अब यो मिल्कलाई चाहिँ मैले 65 डिग्री सेल्सियसको टेम्परेचरमा चाहिँ
यो मेसिनको थ्रुबाट चाहिँ हिट गर्दैछु। हाम्रो यता एक्सप्रेसो रेडी भइसकेको छ। यो मिल्क चाहिँ एकदम भेलभेट फर्ममा को टाइपको हुनुपर्छ, जस्तो एकदम फर्मी हुनुपर्छ क्यापुचिनोको लागि चाहिँ। ल हामीले के नर्मली क्यापुचिनो चाहिँ यसरी बनाउँछौँ। रोटेट गर पुरा हजुर पुरै रोटेट बिस्तारै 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 हो स्टप पुरै होला अर्को स्टेप जाओस् हो फिनिसिङ बिस्तारै है। ल चाहिँ के भन्यो हाम्रो क्यापुचिनो लाटे आर्ट बनाउनु प्र्याक्टिस। आज हाम्रो डिप्लोको प्र्याक्टिकल हुँदैछ। डिप्लोमा आज हाम्रो स्प्यागेटी बर्गनाइज, ग्रिक सलाद एन्ड चिकन सुप 3 कोर्स छ आज हाम्रो। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ ओमशान्त लामा हो र आज हाम्रो केएचएम कलेजमा हाम्रो कन्टिनेन्टल मेनु भइरहेको छ र आज यसलाई कन्टिनेन्टल मेनु सहित र यसलाई 3 कोर्स मेनु पनि भनिन्छ र आजको हाम्रो मेनु चाहिँ स्प्यागेटी बर्गनाइज, ग्रिक सलाद र चिकन सुप हो। र खास गरी चाहिँ ग्रिक सलादमा चाहिँ हामीले मेनली युज गर्ने भनेको चाहिँ ग्रिन भेजिटेबल्स र पनिर, अनि यसलाई चाहिँ हामीले हल्का ओलिभ ओइल, साल्ट र क्रस्ट पेपरसँग हामीले हल्का टच गरेको छौँ। र चिकन सुप चाहिँ हाम्रो यसमा हाम्रो खास गरी युज गरेको भनेको चाहिँ हाम्रो चिकन, अनि चिकनमा चाहिँ हामीले यसलाई हल्का फ्राई गरेर ओनियन, साल्ट अनि त्यसपछि जिन्जरसँग हामीले हल्का यसलाई फ्राई गरेर यसमा वाटर हामीले एड गरेको छौँ। अनि त्यसपछि हामीले स्प्यागेटी बर्गनाइजमा चाहिँ हामीले खासमा मेनली चाहिँ हामीले स्प्यागेटी युज गरेको छौँ र त्यसको टपिङमा चाहिँ हामीले चिकनमा चाहिँ हामीले टपिङको लागि युज गरेको छौँ। थ्याङ्क यू। स्प्यागेटी बर्गनाइजको लागि हामी मिन्स गर्ने प्रोसेसमा छौँ अहिले। केही समयपछि बर्गनाइज सस बन्छ।